भइरहेको अहिले मेरो बाइक बाबुले है होइन त्यसमा पछाडिबाट देख्न सक्नुहुन्छ एकदम चिसो पर्दै गइरहेको क्रममा छ र यहाँ हाम्रा ठिठादेखि ठिठीसम्म आउने क्रम चाहिँ जारी नै रहेको छ हेर्न सक्नुहुन्छ ठिठादेखि ठिठीसम्म चाहिँ गाईवाला पनि चिसो लाग्दैछ बिकज यहाँ बिस्तारै बिस्तारै चिसो पर्ने क्रम जारी नै रहेको छ होइन हेर्न सक्नुहुन्छ यो सबै नहुने खबर छ एकदम बाटो धराप पनि छ खासै यहाँ चाहिँ एकदम बनेको छैन एकदम बाटो धराप नै छ चिप यदि पानी परेको बेलामा आउन पनि गाह्रो हुन्छ होइन एकदम गाह्रो छ यहाँ चाहिँ एकदम चिसो पर्ने क्रम जारी नै छ सो हाम्रो मुकेश दाई र जयब्रो चाहिँ एकदम पछाडि नै छ होइन किन भन्दाखेरि ठिठादेखि ठिठीसम्मको लाइन लागेको हुनाले बिस्तारै बिस्तारै आउँदैछन् उहाँहरू हेलो हेलो फ्रेन्ड्स म एलेक्स गुप्ता बाइक चलाउने क्रममा छु अहिले दाजु सबै अब सँगै चलाइदिएको भिडियोमा मजा आएको छ उहाँ चाहिँ अब आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै चौकी यहाँको बाटो एकदम चाहिँ होइन राम्रो पाउन सक्नुहुन्छ बाटो त राम्रै छ उकालो र ओह्रालो चढ्न पर्ने एकदम गाह्रो नै छ यहाँ चाहिँ ठिठा र ठिठी छ को यहाँ चाहिँ हरसम्म देख्न सक्नुहुन्छ किनभने यात्रीहरू पनि एकदम बढ्दै छ किन भन्दा कुचौकी भनेको चाहिँ एकदम भ्यूको लागि एकदमै फेमस ठाउँ नै छ होइन देख्न सक्नुहुन्छ यो म्यान हाम्रो बाबु निस्टार केवाइसीको हाम्रो चक्लेटी बोय हाम्रो यो एमजे यो यो एमजे इज यर यर विल गेट सुन फुल सन अन हाइकिङ ओ माइ गॉड माइ हियर इज हामी धेरै नै माथि आइपुगेका छौँ देखिरहेको छैन तपाईँको फर्स्ट टाइम शनिबार राति हाम्रो नींद नै आती हम फुलचोक जाति फुलचोक जाति लेकिन लड्की नै आती यो हाम्रो पछाडि आउँदै हुनुहुन्छ स्लो मोसनमा हात हलाउँदै वो गर्दै हुनुहुन्छ फेरि गर्दै हुनुहुन्छ यो म्यान
हामी अब यहाँ केही समयमा फुलचोकीको डाँडैमा हिउँ खेल्छौँ, हिउँ छ भने खेल्छौँ, होइन भने के खेल्छ थाहा छैन, त्यही बुझी थाहा हुन्छ। र बाइक गएको छ, तिनजना बस्नुभएको छ, त्यसै गरी एउटा कपाल स्कुटरमा गइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ तस्बिन तपाईँहरू, तपाईँले टिप दिनुभयो तपाईँहरू केही पनि छैन। र पछाडि हुनुहुन्छ बाबुल स्टार है, र हाम्रो यो यो एमजेको फ्रेन्ड चक्लेटी बोय, सायद अहिले चक्लेटी बोयको चक्लेट सकिएको छ किनभने बाहुबल स्टार त्यहाँ सबै चक्लेट खाइदिएको छ, चक्लेट अफिसर हुनुहुन्छ त्यहाँ, चक्लेट डिलर हुनुहुन्छ, उहाँले चक्लेट सायद त्यो दिनुहुन्छ होला, विजय पनि बिक्री हुन्छ जस्तो लागिरहेछ। योभन्दा अगाडि हाम्रो एलेक्स दाई मौसम विभागमा काम गर्नुभएको थियो, त्यही भएर उहाँलाई ठ्याक्कै थाहा भइसक्यो कि यहाँ माइनस कति डिग्री, कति डिग्री दाई, दाई कति डिग्री, चिसो हुने क्रम जारी छ, हामी जति माथि गएर चाहिँ त्यति नै चिसो पर्दै गइरहेको छ, पर्दै गइरहेको छ, भट्टे नामी लिँदैन, घाम देखिरहेछौँ तर नामको घाम छ, हामीलाई तात तातो भइरहेको छैन। हुँदा हुँदा हेर्न सक्नुहुन्छ, सानो गाउँ पनि हिँड्दैछन् तर हामी बाइकमा छौँ, कतिजना केटीहरूले स्माइल दिइसकेको छ, स्माइल हाम्रो लागि होइन, त्यो कफ हट्यो, मनोरञ्जनको लागि हो, देख्न सक्नुहुन्छ रोडहरू कति खाडाको हुन्छ, ट्राभलिङ एउटा बाइकवर्कहरू ट्राभलिङ गर्न एकदम गाह्रो भइरहेको छ भने यहाँ यात्रीहरूलाई कति गाह्रो हुन्छ होला भनेर तपाईँ अनुमान मात्र पनि लगाउन सक्नुहुन्छ। हामी केही समयमा फुलचोकी डाँडीमा पुग्नेछौँ, यस अगाडि एउटा ग्रुप हेर्न सक्नुहुन्छ, आज स्याटरडे हो त्यसैले आज भिड पनि हुनसक्छ, हामी बाटोभरि हामी धेरै कपालहरू ग्रुपहरू ग्याङहरू स्कुलदेखि लिएर कलेजदेखि लिएर बुढापाकादेखि लिएर बच्चादेखि लिएर सबलाई देख्न सक्छौँ। अरू बाहुबली स्टार्दै गाउँदै हुनुहुन्छ, आँख मारे वा लड्की आँख मारे, तर कुन लड्कीले आँख मारे त्यो थाहा छैन, लड्की पनि देखिरहेको छैन, अहिले इमेजिन गर्दै हुनुहुन्छ। घाम पनि अझ पनि हेर्न सक्नुहुन्छ, कति किलोमिटर, अझ पनि 7 किलोमिटर बाकी छ, अझ पनि 7 किलोमिटर बाकी छ, रमाइलो ग्याङ हेर्नु सक्नुहुन्छ, रमाइलो ग्याङ, हामीले ग्याङको नाम राखिदिएको छौँ रमाइलो, भर्खर हु र हि गर्नु भयो, किन गर्नु भयो, वी डोन्ट नो, आई वी डोन्ट केयर, जस्ट वी ह्याभ फन। धेरै घुम्ती घुम्ती बाटो रहेको छ, यहाँ एउटा विशाल वृक्ष रहेको देख्न सक्नुहुन्छ हजुरहरूले, बिचमा खाली छ, यसलाई चौतारा पनि बनाउनु मिल्छ, चौतारा हो क्यारे हो, अब मुकेश दाई हेलमेटमा पनि ह्यान्डसम्म देख्नु हुँदो रहेछ, अनि हाम्रो पछाडिको मान्छे के सोचमा मग्न हुनुहुन्छ, कति स्लो चलाउँदै हुनुहुन्छ, किन होला, के फ्युल छ किन लाएर हो कि बाइकको पिकअप अलिकति कमजोर भएर हो कि दाइले आज ब्रेकफास्ट गर्न बिर्सिनु भएको छ, सुवेश चाय नास्ता भेट्नु भएको छ कि छैन, भर्खर एउटा बाइक देख्न सक्नुहुन्छ, सायद फुलचोकीमा पुगेर रमाइलो गरेर आइसक्नु भएको छ, पालो हाम्रो रहेको छ रमाइलो गर्ने, एकदम शान्त वातावरण देख्न सक्नुहुन्छ तपाईँहरूले, तपाईँहरूले भन्ने हामीहरूले हामीहरूले हेर्न सकिरहेको छौँ। यहाँ एउटा कमी छ के को भन्दाखेरि बाटो पिचको, तपाईँ हेर्न सक्नुहुन्छ बाटोहरू एकदम गाह्रो भइरहेको छ ट्राभलिङ गर्न हामीलाई, त्यो पनि बाइकमा, यो मान्छेको त के फाटिरहेको उनीहरूलाई थाहा छ, हामी त हिँडेको छैनौँ, अनि यहाँ साइकलमा त्यस्तै भइरहेको छ, साइकल चलाउनु गाह्रो भइरहेको छ, देख्न सक्नुहुन्छ साइकलमा चलाउनुको साथै उनीहरू डोडाइरहेका छन्, सायद गाह्रो भएर होला,
जनताको ठुलो फरमाइसमा एलेक्स दाइले गीत गाउनुहुन्छ। यो राजा राजा भन्दै हुनुहुन्छ, करेजा नभए समाजा भन्दै हुनुहुन्छ, यसको साथका साथ रानी रानी भनेको सायद करेजामा सुन्नुभएको थियो कि। छोडेंगे ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे, नहीं तोड़ेंगे दम मगर। ऋषिकेश दाई गीत गाउनु त एउटा रोमान्टिक, अझ पनि छ किलोमिटर बाँकी छ। वाह, क्या शब्द छ, क्या गीत छ, क्या भाव छ, हातमा टच गर्ने खालको गीत छ यो। ये दोस्ती हम नहीं तोडेंगे, तोडेंगे दम मगर तेरा साथ, दम तोड्न तयार छ तर साथ छोड्न तयार छैन, भन्छ कस्तो गहिरो रिश्ता छ दोस्तीमा। तपाईँहरू मूल्याङ्कन गर्न सक्नुहुनेछ। हामी जस्तै घुम्न आउने धेरै छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। कोही कपालमा छन्, कोही ग्याङमा छन्, कोही जोडीमा छन्, कोही साथीसँग छन्, कोही फ्रेन्डसँग छन्, कोही कोही गाडामा चढिरहेको छन्, किन चढिरहेको छ, सायद त घुम्न ठाउँहरू भइरहेको छ, गइरहेको छैन, गइसक्नु भएको छ, स्टाइलमा हाँक्दै हुनुहुन्छ, लड्यो भने के हुन्छ। यहाँ एउटा अर्को ग्याङ देख्न सक्नुहुन्छ, हामीसँग धेरैजना ग्याङहरू हो, एउटा अर्को बिहार पाए बाइक चलायो कि भैँसीमाथि चढेर भ्या भ्या गरेर थाहा छैन। यो विजय यानि कि वीर साहस बुद्धिको चन्द्र गीत हो। हामीले देख्न सक्छौँ, अनुभव पनि गर्न सक्छौँ। क्यामराम्यानको ढुँडियामा खोप्नु भन्दामा खोप्न मिल्ने केही ल्याइदिन्छु, तर क्यामराम्यानको घुम्नु पाइँदैन। तु लगा बेलु चबली बिस्टिक हिले लाया राटिस्टिक सिला टप लागे केही समयपछि हाम्रो मुकेश दाई पनि त्यसरी नै त्यस्तै त्यो बगाल बाइकमा हुनुहुन्छ, हजुरसँग हेर्न सक्नुहुन्छ तपाईँले। स्कुटरमा पनि आइरहेको छ, बिहा पनि आइरहेको छ, पर्दा पनि आइरहेको छ, त्यस आउने क्रम चाहिँ जारी छ, जाने क्रम चाहिँ अलिकति तल छ किनभने थोरै मान्छेहरू मात्रै घुमेर फर्किरहेको छ।
पूर्व विद्यार्थीहरू कपालहरू स्पोर्टको रूपमा लिन सक्नुहुन्छ। यो त एक बहाना हो घुम्न हाम्रो चाहना। त्यहाँ हेर्न सक्नुहुन्छ हाम्रो नेपाल हिमालमा हिमालय हिमालय परिपूर्ण। कुन हिमाल हो थाहा छैन, त्यहाँ पनि छ त्यहाँ पनि छ त्यहाँ पनि छ। नेपालमा 14 हिमाल छ जसमध्ये 8 हाम्रै देशमा छ र सबैभन्दा फर्स्ट हिमाल नै हाम्रै देशमा छ। प्राउड अफ द्याट, म प्राउड गर्छु, नेपाली हुनुमा गर्व गर्छु। तर यो गरिबको वर्ल्डको टप 25 पोभर्टीको जुन लिस्टमा हाम्रो नेपाल पनि रहेको छ त्यसमा चाहिँ अलिकति मन खिन्न छ, तर केही छैन। हाम्रो नालायक काम नलाग्ने नेताहरूले गर्दा देश हाम्रो बिग्रेको छ, बाटो पनि बिग्रेको छ। अब यस देशलाई सुधार्नको लागि के गर्नुपर्छ भन्ने हामी अब हामी युवाहरू जागरुक हुनुपर्छ, यसरी एक्टिभ भएर अगाडि बढ्नुपर्छ। यस, एकदम सही जवाब दिनुभएको छ। अबको पिँढी भनेको युवाको हो, बुढापाका त अस्तो घाम हो, उनीहरू कहिले अस्तो ठेगान छैन। त्यसैले अब हामी युवाहरू एकजुट हुनुपर्छ र भोलिको दिनमा प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, देश चलाउने हामीले नै हो। यहाँ अर्को ग्याङ देख्न सक्नुहुन्छ, एउटा रमाइलो ग्याङ भनौँ कि स्याड ग्याङ भनौँ, स्याडै ग्याङ रहेछ नि। जस अब यदि एक्साइटेड हुनु भएन, बिचराहरू थाकेर बसिरहनु भएको छ। त्यो बाटो देख्न सक्नुहुन्छ, कुनै गुम्बाको गुफा जस्तै छ तर माथि मात्रै छैन, साइड साइडमा त्यस्तै छ। अब यो पहाड, यो पहाड हेर्न सक्नुहुन्छ कति डर लाग्नु छ। बाटो जस्तो सिक्यो भयो, ठाउँ चाहिँ बमाले छ, रमाइलो छ। यहाँबाट त काठमाडौँ पनि देख्दैन, केही पनि देख्दैन। वाह, प्रकृतिले भरिपूर्ण हाम्रो देश, हिमाल पहाड तराई सबैको कतै पनि छैन यस्तो ठाउँ। अन्त हामी चिसो बनाउनलाई हिमाल चढ्नलाई आममा बनाउने हेर्नु हिमालहरू राइट साइडमा केन्द्र। हामी हिमाल चढ्नु मलाई हामी हिमालमा जान सक्छौँ, पहाड चढ्नु मलाई पहाडमा जान सक्छौँ, समथर टाउ वन जङ्गल घुम्न जान सक्छौँ, तराईमा जान सक्छौँ। तर वर्ल्डमा कुनै यस्तो ठाउँ छैन नेपाल जस्तो, हाम्रो नम्बर वानमा छ। उताले भरिपूर्ण देश, प्रकृतिले दिएको भरिपूर्ण, प्रकृतिले धेरै उपहार दिएको छ, खालि यसलाई युटिलाइज गर्न बाँकी रहेको छ। कसरी सदुपयोग गर्ने त्यो स्रोत छ हामीसँग, साधनको अभावले गर्दाखेरि त्यो स्रोत थन्किएको। तर हामी आशा गर्छौँ एकदम साधन छैन निकाल्नु, अझ पनि 4 बाँकी छ। अब साधन हामी चाँडै नै सायद आज नभए पनि हाम्रो नातिहरूले सायद साधन निकालेर केही गर्छन् भन्ने आशा छ। हामी हजुरबाउ भएर पनि केही नेपाललाई एकदम सिङ्गापुर भएको हेर्न चाहन्छौँ। सायद हामी नाति नभए पनि हाम्रो नातिको नाति भए पनि उनीहरूले सायद हेर्न सक्छ होला। तर हामी अवश्य हेर्नेछौँ। धेरै छ, मेरो हात काटिरहेको छ, तपाईँ स्क्रिन देख्न सक्नु, हात काटी पनि फिल गरिरहेको छु, तर पनि फिल गर्नु होला जसले हेर्नुहुन्छ यो भिडियो। अर्को यहाँ रियार भयो गर्दै आउँदै हुनुहुन्छ, ठोकिनु मेरो लाग्दैन। हेर्नुहोस् कस्तो पाए हुन्थ्यो भन्ने हो, तर नबस्ने हामी हामी जति सक्दो चाँडो जाने। अब हामी ग्याङ देख्न सक्छौँ, हाम्रो लेडाज ग्याङ छ भने ओ एमसी उता हेर्न सक्नुहुन्छ, लेडिज ग्याङ, लेडिज ग्याङ चाड्नु छ। हामी लेडाज ग्याङ चाड्दा हुन्छ केही होला जस्तो छ, तर बेलुकातिर थाहा हुन्छ के हुन्छ। ओ एमजी, बाटो चाहिँ एकदम खत्तमै भन्नुपर्छ, यो बाटो राम्रो त भन्नु मिल्दैन। यही बाटोमा हामी गइरहेको छौँ, घर पनि केही छैन, रमाइरहेको छ, रमाइरहेको छौँ। बाटोसँग मतलब छैन, हामी कति फोन गरिरहेको छौँ, इन्टरटेन गरिरहेको छौँ। तिरु अब म यो म है विजयलाई दिन चाहन्छु,
अब 20 सुट गरौँ, 20 मिनट भइसक्यो, अब अर्को सुट गरौँ।